गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आज चाहिँ हामी क्लास सेभेनको नेपाली सब्जेक्टको चाहिँ च्याप्टर थ्री स्वरोजगारको महत्त्व भन्ने च्याप्टर सिर्जन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले क्लास सेभेनको सोसल साइन्स नेपाली अरू अरू सब्जेक्टहरूको सिर्जन हेरिसकेका छौँ। यति मैले हेरेका छैन भने चाहिँ हाम्रो च्यानल गरेर चेकआउट गर्न सक्छौँ र यस्तै खालका सिर्जनहरू हेर्नको लागि हाम्रो च्यानल गुरुकुल नेपाललाई सब्सक्राइब गरेर चाहिँ हामीलाई नयाँ भिडियो बनाउने मोटिभेसन प्रदान गर्न सक्छौँ र सानो सपोर्ट गर्न सक्छौँ होइन। आजको भिडियो चाहिँ हामी स्वरोजगारको महत्त्व भन्ने निबन्ध चाहिँ सिर्जन गरेर गइरहेका छौँ होइन। त्यसपछि हामीलाई शब्द भण्डारबाट सुरु गर्छौँ यहाँ चाहिँ। अब हेर एक नम्बरमा हामीलाई के दिएको छ त भन्दा तल दिएका शब्द पढ्नुहोस् र तिनको अर्थ शिक्षकसँग छलफल गरी लेख्नुहोस् भएको छ। शिक्षकसँग छलफल गर्न परेन होइन, यो मैले आफैले गरिदिएको छु। जस्तै यहाँ खेतीपाती छ, स्वरोजगार छ, परिश्रम छ, त्यस्तै सहुलियत छ, अनि त्यस्तै गोडमेल छ होइन, मलजल छ, त्यस्तै रोजगारी छ, अनि पुष्प व्यवसाय छ, त्यस्तै कृषि छ है। त एक नम्बरको चाहिँ के थियो भन्दा शिक्षकसँग छलफल गर्नु थियो, छलफल गरी चाहिँ लेख्नुहोस् थियो, त्यो चाहिँ मैले गरिदिइसकेको छु। त्यस्तै दुई नम्बरमा हेर उपयुक्त अर्थसँग जोडा मिलाउनुहोस् भनेको छ। यहाँ हेर त प्रतिफल छ, त्यस्तै व्यवसायी छ, त्यस्तै नर्सरी छ, त्यस्तै आधुनिकीकरण छ, त्यस्तै वर्षेनी छ, त्यस्तै गुन्द्री छ, त्यस्तै सिकर्मी छ है। त यसरी मैले यहाँ सबैको चाहिँ उत्तर लेखिसकेको छु, सिकर्मीहरू अनि त पछाडि प्रतिफल व्यवसायीहरूको चाहिँ अर्थ चाहिँ जोडा मिलाइदिएको छु, तिमीले हेर्न सक्छौ। दुई नम्बरमा भइसकेको छ। त्यस्तै यहाँ हाम्रो तिन नम्बरमा चाहिँ स्वरोजगारीको महत्त्व पाठबाट पाँचवटा पारिभाषिक व्यवहारिक शब्द खोजी तिनलाई चाहिँ वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। पारिभाषिक र व्यवहारिक शब्द भने कस्तो हो त भन्दा चाहिँ कुनै पनि क्षेत्रमा चाहिँ परिभाषा गर्न आएको शब्द के हो पारिभाषिक हो। जस्तै शिक्षा क्षेत्रमा चाहिँ परिभाषित गर्न आएको शब्द शिक्षक हो है। त शिक्षा क्षेत्रमा परिभाषित गर्न आएको शब्द शिक्षक हो। जस्तै भने जस्तै अब स्वरोजगार पाठमा चाहिँ महत्त्वपूर्ण पाँचवटा चाहिँ हामीले के गर्नु भन्थ्यो त भन्दा पारिभाषिक शब्दहरू चाहिँ खोज्नु भन्थ्यो। त्यो चाहिँ मैले यहाँ पुँजी, कृषिजन्य, अर्ग्यानिक, त्यस्तै अस्वभाव, त्यस्तै ट्रेनिङहरू चाहिँ मैले पत्ता लगाइदिइसकेको छु। तिन नम्बर भइसकेको छ। त्यस्तै चार नम्बरमा खाली ठाउँमा उपयुक्त शब्द भन्ने लेख्नुहोस् भनेको छ। क नम्बरमा चाहिँ हामीले आफ्नो संस्कृतिको अवमूल्यन गर्नु हुँदैन भन्ने छ होइन, त्यो चाहिँ मैले यहाँ लेखेको छु। त्यस्तै ख नम्बरमा हेर साधक निर्माण गर्दा चाहिँ हाम्रो पर्यावरण रक्षा गर्नुपर्छ भनेको छ। त्यस्तै ग नम्बरमा नामाङ्कृत आहारहरूको कमीले पोषक तत्त्व भिटामिन पोषण सवाल लेखेको छु होइन। चार नम्बर हाम्रो भइसकेको छ। त्यस्तै बोध र अभिव्यक्तिमा हामी पुगिसकेको छौँ। बोध र अभिव्यक्तिको एक नम्बरमा हेर तल दिएको चाहिँ शब्दको उच्चारण गर्नुहोस् भनेको छ। यो चाहिँ उच्चारण गर तिमीहरू नै। त्यस्तै दुई नम्बरमा स्वरोजगारको महत्त्व पाठ पारेर सोसल बाज गर्नुहोस् भनेको छ। सोसल वाचन गर्नुपर्ने तिमीहरूको काम हो। त्यसै तिन नम्बरमा हेर तल दिएको प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। क नम्बरमा हेर यस सम्वादमा लालबहादुर कति पटक बोलेका हुन् भनेको छ। हेमन लेखेको छु 17 पटक बोलेका रहेछन्। त्यस्तै ख नम्बरमा दलबहादुर चाहिँ हाम्रो कन पैसाकामा लागेका थिए, कस्तो पैसामा लागेको थियो भनेको थियो, जो चाहिँ हाम्रो कृषि पेसामा लागेका थिए। त्यस्तै यी नम्बर दोर चाहिँ किन स्वदेश जान आँटेका हुन् भनेको छ, मैले उत्तर लेखेको छु। त्यस्तै हाम्रो भाविस्तारतर्फ गइसकेको छौँ हामी। क नम्बरमा खाडी देशको उखर माउलो गर्मीमा पसिना बगाउनु भन्दा त आफ्नै देशको माटोमा पसिना बगाउनु राम्रो हो भन्ने कुरालाई चाहिँ हामीले भाविस्तार गर्न मैले छ। त्यो चाहिँ मैले प्रस्तुत गर्दा छ सम्वादांश रहेछ होइन, संवाद रहेछ। त्यस कारण सम्वादांश भयो अनि निबन्ध भएको भए निबन्धांश हुन्थ्यो, त्यस्तै कथा भएको भए कथांश हुन्थ्यो, त्यस्तो हुन्छ है। त भाविस्तार गर्दा चाहिँ हामीले भाविस्पष्ट पार्नुपर्ने हुन्छ, जुन हामीलाई यो जुन टपिक दिएको छ त्यसको चाहिँ हामीले भाव चाहिँ खुल्ने गरी चाहिँ व्याख्या गर्नुपर्ने हुन्छ। तिमीहरूले मैले गरिदिएको छु, तिमीहरू लेख्न सक्छौ, अलि धेरै लेख्नुपर्ने हुन्छ है। अब त्यस्तै ख नम्बरमा हाम्रो भाविस्तारमा चाहिँ म आफ्नो पुँजी, ज्ञान र सिप आफ्नै देशको बाटामा खन्याउँछु भनेको छ। त्यो मैले प्रस्तुत निवदांश भनेर सुरु गर्नुपर्ने हुन्छ होइन, प्रस्तुत निवदांश, त्यस्तै सम्वदांश, त्यस्तै अनि माथिको भनेर लेख्न सक्छौँ, प्रस्तुत भनेर लेख्न सक्छौँ, जे लेख्दा नै हुन्छ, मिल्न चाहिँ मिल्छ। तर हामीले चाहिँ सुरुवात गर्दा चाहिँ कति कक्षाको हो अनि कुन च्याप्टर हो होइन, नेपाली सब्जेक्टको होइन, कुन च्याप्टर हो, सबै कुरा खुलाउनु पर्छ होइन। त्यसरी चाहिँ लेख्न राम्रो हुन्छ है। अनि लास्टमा चाहिँ हामीले अलिकति कन्क्लुजन लेख्नुपर्ने हुन्छ, यहाँले लास्टमा हेर मैले लेखेको छु, यसरी लेख्दा राम्रो हुन्छ है। ख नम्बरको भयो। त्यस्तै हामी पाँच नम्बरमा तल दिएको प्रश्नको संक्षिप्त उत्तर दिनु लेख्नुहोस् भनेको छ। संक्षिप्त उत्तर भनेको चाहिँ हामीलाई चाहिँ छोटो उत्तर नै होइन, त्यस्तै अति छोटो उत्तर नै होइन, त्यसको बिचको चाहिँ उत्तर हो संक्षिप्त उत्तर भनेको चाहिँ। अब क नम्बर भएर स्वरोजगारीका क्षेत्र के हुनु भनेको सोधेको छ, मैले उत्तर लेखेको छु, किताबमा नै छ होला होइन, त्यहीँबाट लेखेको हो मैले। ख नम्बर भएर स्वदेशमै बसेर काम गर्दा के फाइदा हुन्छ भनेको छ, उत्तर मैले लेखेको छु। त्यसै ग नम्बरमा स्वरोजगारका सन्दर्भमा दलबहादुरको विचार तपाईँलाई कस्तो लाग्यो भनेको छ, मैले उत्तर लेखेको छु। मेरो भनेपछि मेरो विचार चाहिँ मैले लेखेको छु, तिमीहरूको विचार के छ त्यो पनि लेख्न सक्छौ, र मेरो विचार नै यो छ है। त त्यस्तै अर्को हेर मैले यहाँ चाहिँ राखेँ होइन, त्यही उत्तरको चाहिँ अलि त्यही उत्तर भनेको यतापट्टिको जुन हाम्रो उत्तर त्यही दलबहादुरको भनेपट्टि मेरो के थियो भन्ने थियो, त्यो चाहिँ मैले यहाँ लेखेको छु। त्यस्तै अर्को हेर हामीलाई ख नम्बरमा यस सम्वादमा बाट के शिक्षा पाउन सकिन्छ भनेको छ, त्यो चाहिँ मैले यहाँ उत्तर लेखेको छु। त्यस्तै छ नम्बरमा हेर आफ्नो पाठको विषयवस्तु शिक्षकबाट सुनि मुख्य घटना टिप्नुहोस् भनेको छ। मैले एक दुई तिन के भएको थियो घटना र सबै कुरा चाहिँ यहाँ लेखेको छु, तिमीहरू नै हेर्न सक्छौ। यहाँ मिस्टेक हुनसक्छ होइन, तिमीहरू चाहिँ नामसित हेर होइन, तिमीहरू किताबमा थाहा छ होला, यहाँ मैले विदेश जानु लागेको दौड चाहिँ राजाहरू भेट हुनु होइन, त्यसरी चाहिँ लेखेको छु। अगाडिबाट लेख्नु पर्ने हुन्छ, मिस्टेक हुन नै सक्छ यस्तोहरू चाहिँ होइन, अलिकति नामसित हेर है त तिमीहरू चाहिँ।
छ नम्बर भइसकेको छ तर मिस्टेक चाहिँ हामी गर्दैनौँ त्यति तिमीहरूलाई चाहिँ अप्ठ्यारो पर्न सक्छ त्यस कारण चाहिँ मिस्टेक हुन नि सक्छ कुनै पनि भिडियोमा चाहिँ होइन त्यो चाहिँ तिमीहरूले अलिकति राम्रोसित मिलाउनु पर्ने हुन्छ है त्यस्तै अर्को हेरेर चार नम्बर पाँच नम्बर छ नम्बर होइन सात नम्बरसम्म मैले लेखेको छु यहाँ सबै कुरा यो घटना भइहाल्यो कथाको सात नम्बर भएर सूर्यजर महत्त्व पाठको सारांश लेखेको कक्षामा सुनाउनुहोस् भनेको छ अब सूर्यजर महत्त्व पाठको सारांश भनेर लेखेको छु अब सारांश लेख्दा चाहिँ के गर्नु पर्छ भन्दा एउटा चाहिँ बुँदा भनेर आइरहेको छ मलाई यसको चाहिँ शीर्षक दिनुपर्ने हुन्छ जस्तै सूर्यजर महत्त्व चाहिँ शीर्षक लेख्नुपर्छ होइन मैले लेखेको छु त्यसको बारेमा चाहिँ अब स्वरोजगार महत्त्व पाठको सारांश भनेपछि सारांश भनेको के हो त भन्दा अब त्यसको चाहिँ सार के हो भनेको है त सार भनेको के हो सन्देश के हो भनेर सोधेको हो त्यसको सन्देश लेख्ने हो यति लेखेको छु मैले त्यस्तै हेर यतापट्टि पनि लेखेको छु अनि तपाईँले हाम्रो क्वेसन के दिएको छ अरे त लामो उत्तर लेख्नुहोस् भनेको छ लामो उत्तर लेख्नु पर्नेमा कमा यस संवादमा स्वरोजगार महत्त्व कसरी देखाइएको छ स्पष्ट पार्नुहोस् भनेको छ अब स्वरोजगार महत्त्व कसरी देखाइएको छ भनेर लेख्नुपर्ने छ भनेपछि हामीले अब आफ्नै लगानी आफूले चाहेको कुराहरू भनेर लेखेको छु मैले होइन अलिकति एउटा यो चाहिँ तपाईँले पहिलो खण्ड भयो उत्तरको लामो उत्तरको त्यस्तै दोस्रो खण्ड यहाँ छ त्यस्तै ख नम्बरमा हेर स्वरोजगारका स्वरोजगार श्रमिक पनि आफै पनि मालिक पनि आफै बन्न पाइन्छ होइन सूर्यजमा के हुन्छ भन्दा श्रमिक पनि आफै र मालिक पनि आफै बन्न सकिन्छ भन्ने भनाइलाई चाहिँ हामीले पाठका आधारमा पुष्टि गर्नुपर्ने छ त्यो चाहिँ मैले यहाँ उत्तर लेखेको छु तिमीहरूले देख्न सक्छौ र लेख्न पनि सक्छौ राम्रोसित पढ है यस्तो क्वेसनहरू एक्जाममा आउँछ दस नम्बरमा दोर्जेका ठाउँमा तपाईँको हुनुभएको भए विदेश जानुहुन्थ्यो कि सुदेशमै रोजगार बस बनेर चाहिँ बस्नुहुन्थ्यो आफ्नो विचार कक्षामा सुनाउनुहोस् भनेको छ मैले आफ्नो विचार लेखेको छु होइन दस नम्बरको चाहिँ उत्तर भनेर लेखेको छु मेरो विचार हो यो चाहिँ मैले तिमीहरू चाहिँ गएर कक्षा सुनाउन पनि सक्छौ यदि शिक्षकले भन्नु भयो भने है त्यस्तै हेर उतापट्टि पनि लेखेको छु मैले आफ्नो विचार त्यस्तै बाह्र नम्बरमा हेर नेपालमा चाहिँ स्वरोजगारका सम्भावनाका बारेमा समूहमा छलफल गरी सोच कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ अब हामीले नेपालमा चाहिँ हामीले स्वरोजगारको कतिको सम्भावना छ होइन स्वरोजगारीहरू मान्छेहरूले चाहिँ अब विदेशी वैदेशिक रोजगारी नगइकन आफूले आफ्नै देशमा कृषि पर्यटन त्यसै व्यवसाय व्यवसायहरू व्यापारहरू कति गर्न सक्छन् कतिको सम्भावना छ सोधेको है अब धेरै नै छ प्रचुर मात्रामा छ होइन नेपालमा त तिमीहरूले त्यसरी लेख्नु पऱ्यो होइन अगाडि सुरुवात त्यसरी गर्नु पऱ्यो धेरै नै सम्भावना छ भनेर लेखेको छु मैले त्यहाँनिर तिमीहरूले त्यसरी लेखेर राम्रो हुन्छ अगाडि चाहिँ के गर्नुपर्छ भन्दा धेरै नै छ भनेर लेख्नु पऱ्यो अन्त सायद त्यसको बारेमा खोलाउनु मिल्छ है अगाडि नै तिमीहरूले फेरि धेरै छैन त्यति छैन भनेर लेख्यो भने पछाडि खुलेको त्यो पछाडि आएका कुराहरू तिमीले लेखेका हुन्छ त्यो चाहिँ मिल्दैन है त अगाडिको उत्तरसँग त्यसरी हेरेर लेख्नुपर्छ है अलिक ध्यान दिएर त्यस्तै तेह्र नम्बरमा तल दिएको चित्र हेर्नुहोस् र वर्णन गर्नुहोस् भनेको छ चित्र चाहिँ किताबमै छ तिमीहरूको त्यहाँ हेर मैले चाहिँ वर्णन गरिदिएको छु भाषिक संरचना वर्ण विन्यासतर्फ आइसकेका छौँ भाषिक संरचना वर्ण विन्यास भन्दा चाहिँ भनेको चाहिँ के हो भन्दा व्याकरण खण्ड हो होइन यसमा चाहिँ हामीले व्याकरणको केही कुराहरू चाहिँ बच्छौँ पढ्छौँ होइन तिमीहरूले व्याकरण आउँदै आउँदैन भने त हामी भोलि पर्सि चाहिँ क्लास सेभेनको जुन यो हाम्रो नेपाली सब्जेक्टको सबै च्याप्टरहरू सोल्सन गरेर सघाउँछौँ त्यो पछाडि हामी व्याकरण खण्डहरू सोल्सन गरेर हाल्दैछौँ त्यस कारण हामी च्यानल गुरुगुरु नेपाललाई सब्सक्राइब गरिराख एक नम्बर हामीलाई ती दिएको छ होइन यो अल्पविरामहरू यो उद्गरण चिन्हहरू चिन्नु पर्ने छ त्यति गाह्रो छैन तिमीलाई सबै थाहा छ र मैले राखिदिएको छु हेर है अल्पविराम हाम्रो यहाँ प्रश्न चिन्हहरू यहाँ छ पूर्णविराम भनेको यस्तो हुन्छ भनेर देखाइदिएको छु सबैजनालाई थाहा छ है त्यस्तै अर्को हेर स्वरोजगार महत्त्व पाठबाट सुरुको बिच र अन्त्यमा रस इकार लागेका बनेका तिनवटा शब्द टिपी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ मैले चाहिँ यहाँ हेरेर सुरुमा रस उकार लागेका भनेर लेखेको छु त्यस्तै बिचमा चाहिँ लस उकार लागेका लेखेको छु त्यसरी लेखेर मैले चाहिँ सकाइसकेको छु है अब सुनाइर बोलाइमा आइसकेको छौँ हामी सुनाइर बोलाइ भनेको के हो त भन्दा सुन्ने र हामीले त्यसको अनुसार भन्ने हो है अब कक्षामा चाहिँ सर शिक्षकहरूले तिमीहरूलाई चाहिँ एउटा कथा सुनाउनुहुन्छ जुन हाम्रो किताबको लास्टमा रहेको छ तिमीहरू पनि हेर सक्छौ होइन त्यहाँ र त्यो चाहिँ तिमीहरूलाई सुनाउँछौ होइन अनि त्यसको आधारमा चाहिँ तिमीहरूले के भन्नु गर्नुपऱ्यो त भन्दा क्वेसनको चाहिँ उत्तर दिनुपर्ने हुन्छ जस्तै यहाँ मैले ठिक बेठिक एक नम्बरमा थियो त्यो गरेको छु त्यस्तै दुई नम्बरमा चाहिँ हाम्रो प्रश्नहरू सोधेको थियो त्यो नि मैले लेखेको छु त्यस्तै हेर त यहाँ हामीलाई चाहिँ अब जुन के थियो सृजना परियोजना गाह्रो थियो तिमीलाई सुन्दाखेरि गाह्रो लाग्थ्यो है होइन यो चाहिँ मैले गरिदिएको छु वन जङ्गल संरक्षण सम्बन्धमा दुई पात्र बिचको संवाद लेखी कक्षामा देखाउनुहोस् भनेको थियो त्यो चाहिँ मैले लेखिदिएको छु संवादको नाम लेख्नु पर्छ अन्त पहिला त्यसरी दुईवटा पात्र निर्माण गर्नु पऱ्यो अनि मिलाएर लेख्नु पऱ्यो है लेखिदिएको छु मैले एक नम्बर पनि भइसकेको छ त्यसरी मैले चाहिँ एक नम्बरको यसो जुन सूर्यना परियोजना कार्य थियो लास्टमा आउँदा जहिले दोख्यो एक्सर्साइजहरूको त्यो चाहिँ मैले सकाएर चाहिँ पाठ दिनु पनि स्वरोजगारको महत्त्व भन्ने थियो होइन एउटा संवाद थियो त्यो चाहिँ मैले सकाइसकेको छु संवाद निबन्ध जे भए पनि थियो होइन त्यो सकाइसकेको छु अब म अर्को भिडियोमा चाहिँ पाठचार साहित्यकार भूपि शेरचन भनेको चाहिँ एउटा जीवनी भूपि शेरचनको चाहिँ जीवन लिएर आउनेछु भिडियो लास्टमा सबैजनालाई चाहिँ धन्यवाद।